प्रगति इज लभ देखे आयो बे गर्छु नि भन्छ एकछिनमा What about your upcoming music video? आइसक्यो आज अहिले आयो साई भिजन भन्ने च्यानलमा छ मलाई चिज खान नमन लाग्यो महँगो भएर लुक्दै चाट्दै गरे हाई भन्नु न यार सबजना तपाईँको लागि हजुर लुकेर बस्छ हेर लुगाको अब भो त प्रगति लुकेको छ लजाइरहेको छ हजुरहरू देखेर ए चाट्दै होइन के यहाँ कस्तो उस भइरहेछ हेर्नु म आफू गर्छु के हेर्छु क्युट लुक बच्चा जस्तो देखाएको छ आयो प्रगतिले लाइन हान्न अब भनिनुहोस् त बे गर्ने मान्छे भन्ने मान्छे त कति छ क्या हजुर ड्याडी आइपुग्यो हजुर कता ए उस पनि टिप्सहरू माग न कपाल पलाउने कसरी तालु बनाऊ भन्छ अस्ति मैले त्यही भनेको सबजना तालु बनाउँदै क्या कविता बहिनी प्रगति बहिनीको बिग फ्यान म अरे मिस यु टु सिस्टर रे मिस यु टु भन्नु न यो त म भनिहाल्छु नि मिस यु टु थ्याङ्क यू ला के गरेको किन लजाको हो बोल्न पनि रे किन लजाको छैन लगाएको किन लजाको हो दिदी अनि के यस्तो बानी छैन नि त अनि त्यही भएर क्या भोट दिँदाखेरि त बाफ्रे खतरा बोल्ने भइसक्यो नि त दिदी त है त्यही एकचोटि के लाग्छ जोजोले फ्याफु लाग्यो के बाफ्रे यस्तो खतरा बोल्थ्यो नि भोट माग्दाखेरि है हामी परे ए पहिला टफी नै पुरै ट्यालेन्टेड भइसक्यो क्या पहिला मिडिया भनेपछि कस्तो डर लाग्थ्यो भन्नु न फर्स्ट टफीमा त पुरै फ्र्याङ्क के है इन्टरभ्यू लिन आउनेको हामीले इन्टरभ्यू लिँदिरह हुन्थ्यो सबसे लोद्दर त म थिएँ लास्ट सबभन्दा खतरा बोल्ने के अनि त्यसपछि अनि यस्तो यस्तो घुमाएर प्योर शुद्ध नेपाली हानेर अनि आज भने के गर्दैछौ प्रगति म अहिले यहाँ काठमाडौँमा लक भएर बसिरहेको छु अहिले चाहिँ हेर्नु त यस्तो चिज बन्न खाने वाट इज यर हाइट एन्ड वेट तिम्रो भने होला नि तपाईँको भनिदिनु न त मलाई त कति मेरो म 5'2" होला है 50 केजी छ त्यही मोटाइ भन्छ के भन्ने अब होइन मेरो हाइट अनुसार त म अलिक मोटै हो नि त कसले भने यो फुटाउनु पर्छ हो अब गुरुङ मगरको यति पनि नभए त के हुन्छ त कस्तो मान्छे होला चिन्ने यसले हो प्रगति दि मैले चिन्नेको मध्ये सबैभन्दा नाइसेस्ट पर्सन हो है को के थाहा थ्याङ्क यू को रोजिना बहिनी हो रोजिना बहिनी मैले नि अहिले रोजिना कि रोजिना हो मलाई कस्तो मैले नि अहिलेसम्म चिनेकोमा सबभन्दा स्विटेस्ट कसै कुरा नि काट्दैन कसै कुरा नि गर्दैन उसलाई दुनियाँको मतलब छैन नाच्नु पाए पुग्छ अलिकति होइन साँच्ची हो छेउमै त हो त हिजो घरमा आएको नाच्ने रातभरि नाच्ने भने नि हुन्छ भने पसिनै बस्न गरेर मान्छेले निन्द्रा लगाइरहेछ मलाई बत्ती ननिभाइकन मलाई निन्द्रै लाग्दैन कि अनि पुरै लाइट निभाएर अँध्यारो छ त्यसमा पनि नाचिरहेको छ भुत जस्तो होइन हालेर कस्तो मेरो तर पागल हो डान्स ए रोजिना बहिनी रहेछ नि त अनि मैले चिनेछु रोजिना बहिनीलाई हेलो बहिनी के छ सन्चै छौ के गरिरहेछौ कलेज त स्योर छैन होला अहिले कसैको नि रोजिना बहिनी हो वाह पोखरा बहिनी हो कि मैले चिनेको बहिनी पहिला मेरो किशोर गर्ल्स जुन पहिला डान्स थियो नि प्रगतिलाई भनिदिनु न मन पर्छ अरे भनेर बरु हजुरलाई 50 रुपियाँ घुस दिन्छु रे तिमी घुस खाने हो म नेपाल सरकार होइन घुस खानलाई कस्तो होला नेपाल सरकार होइन नेपाली कविता हो के आयो ल के आयो रे रामेन त्यो आफ्नो खुट्टामा डाँसे थियो पहिला दिदी यार अलिकति लस गर्ने मान्छे अहिले के भएको होइन लास्ट अनि धुलखुर्सानी सब हाल्दै कहिले मैले त्यसरी खाएकै छैन मिठ लाग्यो नि त रामेनमा धुलखुर्सानी कसैले हाल्छ भनेको कि हावा डबल स्पाइसीमा भने म त कहिले पनि यतिकै त कस्तो पिरो हुन्छ अनि त्यही माथि धुलखुर्सानी भयो पहिला जस्तो रुई कराइ त भएन नि त ठिक्क भयो नि त चिजले गरेको
भयो अब त धेरै खानु हुँदैन के अहिले फर्स्ट टाइम सुनेको प्रगतिको मुखबाट रामेन नखाने भने होइन कि अहिले चाहिँ हामी के अरे भित्र हुँदै जस्तो खाएको खाइ भयो कि यसरी खायो यस्तै चाहिँ होइन जस यो चौचौमा त धेरै खाएको खाइ भयो अनि अहिले चाहिँ धेरै खाना खाँदा एकदम कस्तो इरिटेट जस्तो भइसक्यो कि यो मिठो यो चाहिँ मिठो थियो तर लकडाउन भरि खाएको मिठो कि यो मिठो यो मिठो त नि ल यो मिठो पैसा प्रगति त्यही बस्नुहुन्छ अरे बसेन नि बुढी भेट्नै गाह्रो हुन्छ सेलिब्रेटी मान्छे जबरजस्ती काठमाडौँ आएको 3 महिनापछि भेट्यो होला लकडाउन 2 महिना त्योभन्दा अगाडि अलमोस्ट 3 महिना होला 3 महिना भइसक्यो लकडाउन 2 महिना घरमा थुनेर बसेको अनि लकडाउन 2 महिना भयो अनि थुनेर बसेपछि म कसरी आउने त अनि आउनु मिल्दैन यही भित्रको बाटो अनि चिन्न परेन मैले म आउँछु भनेको थिएँ त नि किन नआएको त किन्न अरे अहिले आउँदैन भन्छ आफै के साह्रै राम्रो भएको रे तपाईँलाई छैन कब त तिम्रो म्युजिक भिडियो चाहिँ भनेर के बरु प्रगतिसँगको डान्स कभर गर बाल्नुपर्छ घरमा 5वटा कुखुरा छ कुखुरालाई पाल्नुपर्छ चल्लाहरू छन् खाने सानो चल्ला छन् गाइज मेरो 5वटा अझै 2टा पोथी छ अन्डा पार्छ गाइज एकदम गाह्रो छ मलाई नाइस कविता गाह्रो छ गाइज पैसा कमाउनै पर्यो पेटको लागि पनि कमाउनुपर्छ मेरो लागि नभए नि त्यो कुखुराको बच्चाको चल्लाको लागि कमाउनु पर्छ गाइज प्रगति त्यही बस्नु अरे म चाहिँ यहाँ बस्न आएको म हिजो आएको होइन अब आज नि बस्छु अनि त्यसपछि भोलि चाहिँ जान्छु होला बस्दैन भने सेलिब्रेटी मान्छेहरू भेट्नै गाह्रो हुन्छ काठमाडौँ आएको यहीँ गाइज यहाँ 5 मिनटको बाटो होइन गङ्गोबुमा बस्छु दिदी म बालाजु छैन ए मलाई त्यही घरभित्रबाट गङ्गोबु त मलाई निस्किन आउँदैन थियो भनेको के म चिन्दिनँ त हिँडेर ढोका खोलेर बाहिर निस्किनु नि अहिले हेरे कति गङ्गोबुबाट अझै भित्र हो कि कहाँ हो त्यो धनुषरी के अरे के थाहा मलाई लोकेसन भन्नु न फेरि अलिक पछाडि ल्याएर घरमै आइपुग्ला मान्छे नामै बिर्सेँ पे गर्छु भन्दा अस्ति चाहिँ दिदीलाई म गङ्गोबु के अरे गङ्गोबु रहेछ नि त खास गरी त्यो ठाउँको नाम अनि मैले चाहिँ त्यो गङ्गोबुको साटो अर्कै बल्खु भनेर भने गरेर रहेछु कि आइएम फ्रम पोखरा रे दिदी पोखराबाट कति धेरै हुनुहुन्छ कि यहाँ दिदी म बिग फ्यान हो नि पोखराबाट कति सपोर्ट गरे भन्नुहुन्छ पोखराकै हेर्नु हो रे थाहा छैन के भनेको मैले बुझेन अनि दिदी आइएम बिग फ्यान म पोखराबाट हो तपाईँलाई कति सपोर्ट गरेको नि भन्छ क्या मान्छेहरूले म पोखराको भन्नु थालेर के भयो त सपोर्ट गर्न पाइ नि जाएको भयो भने होइन बोटिङ कोर्स भयो भने कसैले थाहा हुँदैन होइन त्यस्तो नराम्रो चाहिँ नसोच्नु सब एकदम जेन्युन पनि हुनुहुन्छ सपोर्ट गर्नेहरू होइन एकदम एप्रिसिएट गर्छु राम्रो मान्छेहरू हुनुहुन्छ होइन तर कोही चाहिँ लास्ट हावा दिने के अनि एकचोटि आएर दिदी म खतरा फ्यान हो भने फोटोसोटो खिचेँ मलाई फलो पनि गर्नु लाग्यो अनि मलाई नि आहा कति राम्रो मान्छे रहेछ अनि फलो गरेँ यति भोट गरेँ उति भोट गरेँ भन्यो भोट गरे भयो त 2-3 चोटि एलिमिनेसन राउन्डमा त नपढ्नु पर्ने हो त्यति धेरै भोट गरे भयो भनेर नि मेरो भोटिङ कोड कति हो भनेको त खै कति 17 हो कि खै त्यस्तै भनेको थिएँ क्या स्याबिस लागिरहेको त्यति जब 2-3वटा भोट गर्ने हाम्रो मान्छेहरूलाई त थाहा हुन्छ एउटा भोट दिने मान्छेलाई त थाहा हुन्छ होइन भोटिङ कोड कति कविताको भनेर अब त्यत्रो भोट गरे भनेपछि त भोटिङ कोड त बिर्सिनु नपर्ने हो नि त के लाग्छ हजुरलाई अझै भोग लाग्यो तर माइन्ड एकदम फ्रेस भयो मेरो भोग लाग्यो यदो खायो मेरो त पेटै डुबो बनाएर पानी खाएर कपाल कस्तो राम्रो थियो क्यामेराम्यान है ओ शिट के भयो भोलि नि आज कपालमा तेल लाउनु भनेको लाउने म नि लाउने म हात धुन्छु ल तपाईँ एकैछिन गफ हान्ने फेरि मान्छे म बरु पछि लिएर आइदिन्छु तिम्रो मलाई टोयलेटमा देखाउनु हात धुएर के गर्छ हात धुन नमस्कार आम वाचिङ फ्रम मार्सरे भोलि गरिदिन्छु के र कपालमा तेल अनि भोलि बिहानै उठेर तेल लाउने कपालमा 2 जना लाउने के गरापछि हुन्छ अलि जाडो भइसक्यो चिसो हुन्छ क्या ल भोलि मेकअप गरेर जाबु 2-3वटा भोट रे मैले त्यो नराम्रोसँग भन्नु खोजेँ होइन कि अब हजुरहरूले एउटा मात्र भोट दिने मान्छेलाई पनि थाहा हुन्छ कि भोटिङ कोड जुन चाहिँ एक्चुअल उ त्यो हुन्छ नि हामीलाई सपोर्ट गर्ने मान्छेले
एउटा भोट मात्रै दिए नि पुग्छ नि उहाँलाई हाम्रो बारेमा सब के जस्तै मेरो मम्मीको बाबाको सब भन्छ कि होइन जस्तै फर्स्टको भयो सेकेन्डको भयो त्यो भनेको एक्चुअल हो कि एउटा मात्र भोट दिए पनि काफी छ क्या हामीलाई होइन अनि त्यो मान्छेहरू जेन्युन पनि छ क्या तर कोही कोही चाहिँ लाज हावा गफ हान्नेहरू पनि हुन्छ क्या अनि भन्दा नि लुट दिने क्या सो त्यस्तोको लागि मात्र भनेको हजुरहरूलाई के पनि नराम्रो भनेको होला अलि धेरै बोल्यो होला तर आम सरी मेरो नाक पोल्यो बेसमा प्रगत दिदीले गफ हान्नुहुन्छ ल एकैछिन कवि म त्यही लिएर आइदिउँ म काठमाडौँको वेदर देखाइदिन्छु दही खानी गफ हान्दै गर्नु कता हो कस्तो च्यालेन्ज होला पुरै दिदी बाहिरको लोकेसन मेरो कहाँ हो कता घर भनेर देखाउनुमै व्यस्त छ पक्क नि यहाँ घरमा तपाईँलाई होइन होम टुर म पछि गराउँछु ल अहिले फिनिसिङै भएको छैन सबै यत्तिकै छ म पछि रेडी भइसकेपछि चाहिँ हजुरहरूलाई होम टुर गराउँछु फर्निचर केही पनि हालेको छैन जल्दी यही रामेनको चम्चाले खाने है एउटा मम्मीहरूले यो हामीलाई यहाँ बस्दाखेरि बस्दा आनन्द आउँछ बेग्लै बाप्रे आज कतिजनाले हेरिरहनु भएको उयो म भइन होला आँटेको हो के नत्र हेर्नु न कति धेरै हुनुहुन्छ अलमोस्ट 300 के हो यो चिसै छैन हो डिफ्रेन्स बाहिरको तर मिठो हुन्छ क्या अझै जुजु धौ खोजेको नपाएर यस्तै हुन्छ होइन कहाँ हुन्छ ओ त्यो माटोको भाँडामा हुन्छ क्या कस्तो मिठो हुन्छ होइन के हुने त भित्रको गुदिँदै होइन नि कस्तो मिठो हुन्छ अर्कै हुन्छ जुजु धौ खाएपछि अरू कुनै दही मिठै लाग्दैन त्यस्तो खतरा हुन्छ मैले पनि खाएको तर बिर्सिसकेँ त्यस्तो टेस्ट हो कस्तो मिठो भयो बाप्रे यो पनि दामी रहेछ नि अनि हजुरहरूले दही चिउरा खानुभयो त आज दही चिउरा खानु दिन बिचरा मम्मी एक्लै छ फोन गरौँ न भिडियो कल मम्मीलाई खाँदा गुईमा कस्तो हुन्थ्यो है चाडपर्वमा क्या घरमा एकचोटि फोन गर्नु मन लाग्थ्यो अनि टोयलेटमा गयो रुयो पुरै फिल्ने क्या फोनमा नै आँखाबाट आँसु आइरहेको हुन्थ्यो च्यापी क्या मम्मीलाई रोग नसुनाउनुलाई अनि कल राखेर गएर लिटरली 3 महिनासम्म त है बाहिर नि निस्किनु नपाएको भने त गाडी नै हिँड्न पाएको क्या हामीले रोडमा नि कति तलको थियो ल्यान्डमार्क 16 तलको थियो कि 14 थियो 16 तलको थियो है हामी नै 14th फ्लोरमा बसेको थियो नि र होइन होला हाम्रो फ्लोर त जिन्दै बिर्सिँदैन 14 हो ग्यास अलि कम गरेछ लिफ्टै बन्द गरेँ कि 4 चाहिँ होला 4 होइन माथि हामी बस्ने रुम प्र्याक्टिस गर्ने हल 2 मा थियो हाम्रो 3 मा थियो हाम्रो प्र्याक्टिस रोया म्यामहरूको 2 मा थियो हो र पेट कस्तो आनन्द आयो तर चिसै भयो नि कि तपाईँको त म चाहिँ फानी हो है थ्याङ्क यू सो मच राम्रै पढ्दै
थाहा छ दिदी रे नबोलौँ थाहा छ ल क्या सोच गर्नु अनि थाहा छ भनेको कसलाई थाहा छैन कसलाई थाहा हुँदैन त्यत्रो फेमस क्रिम त्यस्तो राम्रो भने क्यामेरा पछाडि पुरा छ आया कस्तो मान्छे हो क्या दिदी यार म केही बोल्दिनँ कति हाँस्नु भएको यो दिदीलाई भन्नु नि कति हाँस्नु भएको यो बुढी हो क्या बच्चा जस्तो छ ओ बुढी किन हाँसेको के हो आग भइसक्यो एकैछिन बस्ने क्या माथि मम्मी रेडी गर्छ र यत्तिकै टाइम पास हुन्छ खान्ने मलाई त अब धेरै म त केही खानु नला जस्तो भइसक्यो भात सात पेट खानु कस्तो दुख्यो क्या खान्न भात हजुर के हो ए भात खान्न ओ म मोटाएर घरमा एक थाल भात खाएर आएको अरे कि के चौचो खाएको कि भातै खाएर आएको थिएँ है हजुरले भात खाएर आयो भने एक थाल भात खाएर आएको अबि म त खान्न म त मोटाइसक्यो भने अलिकति खान्न दिदी बेग्ला भोक लाग्छ भने होइन अनि हुन्छ भने थालमा हाल्दै अलिकति हाल्यो दिदीले खायो अनि मम्मीले भात थल्किनु छोड्यो भने हस् फेरि अर्कोचोटि पनि थपेर आएको खान्न भात अनि पकायो अल्झियो भने ल ब्याट्री पनि लो भयो एकैछिन बसौँ भन्छ आसमा म्यामसँग बोल्नुहुन्छ अरे बोल्छौँ के भयो के भन्छ आसमा दिदीसँग बोल्नुहुन्छ बोलिहाल्छ नि छ्या सबै डान्सर कस्तो भन्नाले मान्छेहरूले के सोच्ने क्या मोस्ट अफ द पिपलले अब जस्तो र म पनि के कविता किन हो प्रगतिसँग देख्दै देख्दैन दुश्मन हो तिमीहरू भन्ने के किन सोध्छ होला है मान्छेले भन्नाले एकअर्कालाई सपोर्ट गर्छ हामी भित्रभित्र सबैजना कस्तो फ्रेन्डली छ होइन त मान्छेहरू चाहिँ बाहिर होइन यसको डान्स राम्रो छ यो त खत्तम होइन दुईजना दुश्मन बनाउनु पर्छ टाइपले के यो नि हाँस्ने हाँस्ने किन हाँस्ने कुन ठाउँ बस्नुहुन्छ भन्नु दिदी पुरै एड्रेस म भन्छु है मलाई थाहा भयो भन्छु त नि कोत्रे नर्सरी माइली कुना ए के अरे मलाई के थाहा के हो कुना भन्ने हो त्यसपछि आएर काठमाडौँको के कुना के कुना अन्त केही कुना त हो कि त्यो ठाउँको नाम त्यहाँसम्मको थाहा त्यसपछि थाहा कहाँ छ कुना यता हिजो रोकी हिजो मैले गाडीमा रोकी ठाउँको नाम दिदी यो भने यो यहाँबाट यो हेऱ्यो भने ठ्याक्कै चिन्छ भन्दै मैले लिएर आएको अहिले आएर कुरा अनि बाटोमा भनेको के त्यो कुनाबाट यता आउने हुन्छ नि हामी के कुना अझ नि के कुना हो त्यो यता नि बिर्से केही त कुना हो के होइन कुनै पनि कुना खाने त्यही भने जस्तो लाग्यो तिमीले पाइदिए यसले पेट कस्तो आनन्द आइरहेछ भित्र आगो बोलिरहेछ पेटमा खाने बेला मजाले जमेर खायो मेरो आगो त बोले छैन बोले छैन तर तपाईँले थोरै हाल्दैन अनि कसले हाल्ने भन्छ त्यत्रो धेरै किन खाएको त्यति धेरै गलामा सुपारी हाल्ने मान्छे पनि रहेछन् रविन दाईले त्यस्तो भन्नुहुन्थ्यो नि हो धन्यवाद त्यही रुमको कुना होला नि होइन के उसो के भन न के कुनै छैन भने कुना भने एउटा त्यो एकान्त कुना हो त्यो नि ललितपुरमा अर्को जिल्लामा यो काठमाडौँ अनि तिमीले त्यो मलाई यस्तो त्यो बिचको गल्ली यहाँबाट यो भनेको यो हो भनेर भनेको थियो त हिजो तिमीले
के भन्नु थियो मैले सबै देखाउँदै ल्याएको थिएँ कुना कहाँ भने मैले तिमीले के त्यो ट्राफिकको ठ्याक्क उस छ नि त्यो सिग्नल अनि त्यहाँबाट हामी उताबाट आउँदाखेरि त्यो राइट मोडेर आउने के अनि त्यो जङ्गल सुरु हुन्छ नि त अनि त्यसलाई के कुना आउनु कुना होइन पुछ्रे हो त्यो हे भगवान् म केही सोध्दिनँ ए कुना होइन पोखरी चाहिँ हो ए कुना कि कुना दिइरहेछ ए के रे पोखरी हो ए कस्तो कुना माछी कुना जस्तो लाग्यो बाहिर डान्स गरिदेऊ न एकपल्ट बाबाले गरिदिनु हजुर मैले हाल्छु पर्दैन हाल्छु म के बनाउनु लानु बा ल है कविता दिदी हजुरले कति लेभल पास गर्नुभयो ला के को लेभलहरू हो कुन गेमको हजुरले पब्जी कति लेभल पास गर्नुभयो चुप्पाले दिदी खतरा डेन्जर पब्जी खेल्ने मान्छे हो नि प्रगति प्रोफेसनल हो ए हावा हो नि रातभरि घ्याटा गरेर बस्थ्यो पहिला त प्रगति दिदीको आफ्नै घर छ हो अरे छ नि दिदीको आफ्नै घर मैले बनाउन त अगाडि थियो कस्तो राम्रो छ काठमाडौँ कसको हुन्छ भने किनभने यहाँको लोकल हुनु पर्यो लोकल हामी जस्तो गरिब सेलिब्रेटीको काम हुन्छ हुँदैन के दिदी त्यहाँ पोखरामा कस्तो आनन्दको ठाउँ छ दिदीको घर कस्तो मजा आउँछ के भयो अरू भन्दा पनि त्यो के अरे मम भाटा के त्यो जाने बाटो कस्तो राम्रो हो त्यो क्लिप छ नि त्यहाँनिर तिमीलाई राम्रो लाग्यो होला मलाई त त्यहाँ बस्दा बस्दा ल पुरै तपाईँको लागि हेर्ने यहाँ पुरै फर्म पनि भरिसक्यो फर्म सप्तरी कञ्चन कल्याणपुर 7 माझाउ क्लास 12 एज 20 हजुर फुटबल गेम प्लेयर नेपाल फर्म पनि भर्छु है दिदी हजुरलाई ल कविले एउटा गीत गाइन्छ दामी कस्तो कवि दिने दामी सिङ्गर थियो भाइ बुझ्नु हुँदाखेरि अहिले के भयो कसले भयो तिमी गुनगुनाएको मैले सुन्थेँ क्या अलिअलि कहाँ सुन्नुभयो उसले गाउँछ अब मलाई भन्छ हो सबैजनाले कवि उस चाहियो भनेर भन्नु त अहिले मैले गाउनु थाल्यो भने सबजना भाग्नुहुन्छ यहाँ बल्ल बल्ल 200 जना पुग्नु भयो त्यो नि रहन्छ सबजनाले टप भाग्नुहुन्छ खत्तम छ नि मेरो भोइस त सबजना छक्काको जस्तो भन्छ त्यो भन्दा चाहिँ अलिकति रिस उठ्छ नत्र भयो अरू त ठिकै हो छक्काको जस्तो अरे क्या त्यो त वर्डलाई त्यस्तो नगर त्यस्तो भन्नु हुँदैन क्या वर्डै कस्तो नराम्रो छ नि होइन अनि कहिले पनि त्यस्तो डिस्क्रिमिनेट गर्नु हुँदैन मान्छेलाई अनि झन् चित्त दुख्छ केटाको जस्तो भन्नु पर्यो होइन म मान्छु तर त्यसरी होच्याउनु हुँदैन कि कुनै पनि कुरालाई घर गाई घाट सब फर्म भरेको भरेछ भने पब्जी होइन स्टडी लेभल भनेको दिदी हुँदैछ स्टडी लेभल पनि ब्याचलर हो 3rd इयर कवि ब्याचलर 3rd इयरको 6th इयर कोरोना जिन्दाबाद दर्शन हजुर दर्शन तर हजुरले नोटिस गर्नुभएको छ जसरी अब हाम्रो वेल विसर्सहरू हुन्छ नि कमेन्टहरू देख्नुहुन्छ नि उहाँले होइन उहाँहरू सबैजनाले अनि जस्तो कमेन्ट लेखेको त्यस्तो पढ्न कस्तो मजा आउँछ नि त्यस्तै पढ्न चाहिँ अघि लास्ट हजुरहरू विचार मिलाएर पढ्दैन नि त पोखरा कुन ठाउँमा हो नि दिदीको घर आम अल्सो फ्रम पोखरा दिदीको उता तनहुँमा हो नि तनहुँ कोत्रे नर्सरी कस्तो मजाको छ ठिक्कको छ धेरै घर छ धेरै बस्ती छैन है त्यहाँ ठिक्कको लिमिटेड छ लास आनन्दको थियो फर्स्टमा दिदी घर जाँदा क्या आनन्द आएको क्या आफू त्यस्तोमा बस्थ्यो नि त हो किन भन्नु त पाटनमा हामी बसेको फर्स्टचोटि गएको घर कसरी त होला भइहाल्छ नि अहिले पनि सम्झनु रुममा लाग्छ बाफ्रे यहाँसम्म आइपुग्यो है जस्तो लाग्ने क्या
अनि त्यो दिनमा सम्झिँदाखेरि होइन म यहाँसम्म पुग्थेँ र जस्तो कि भनेर सोचेको पनि थिएन कि त्यतिखेर बाहिरतिर घुम्ने यताउता थिँदै थिएन एकदम सानो के सोचै सानो थियो क्या त्यतिखेर लाइफमा के हुँदैन अब यस्तै हो जिन्दगी टाइपको क्या किनभने अलिकति लोनसन लिएर अब बाहिरतिर गएर काम गर्ने त्यस्तो दिमागमा थियो कि त्यतिखेर ठ्याक्कै 12 सकिसकेपछि तर मेहनत गऱ्यो भने हुँदो रहेछ हुन्छ बुझेको छैन नि त्यो गर्दा तर सुत्नै नसकेन हामी त्यसरी पहिला उसँग आयो सबैले त्यस्तै हो सबैको आफ्नो आफ्नो एउटा कहाँ सबैको हाम्रो मात्र अरू राम्रो छ दि हामी मात्र हो दुखी पिँढी त्यस्तो होइन हामी जस्तो अरू पनि छ नि त कति हामीभन्दा कम पनि त छ नि होइन अरू पनि मैले भन्नु खोजेको चाहिँ बुढीको कुरा गरेको क्या बुढीमा त्यही 60% चाहिँ हाम्रो जस्तै थियो प्रगति दिदीले उर्मिला गुरुङ दिदीलाई चिन्नुहुन्छ पोखराको उर्मिला चिनेछु मैले चिनेछु उर्मिला भने गुरुङ फिल्मको हिरोइन हो गुरुङ मैले पनि देखाएको थिएँ हो उसले गुरुङ मुभीहरू खेल्छ उसले त्यही भने होला होइन मैले मात्र उर्मिलालाई चिनेछु मैले त्यही गुरुङ फिल्महरू खेल्छ क्या मैले पनि भेटेको थिएँ एकचोटि प्रतीक दाइ सब गर्छ सब अनि त्यस्तै सब कन्टेम्प्रेरी झ्याउरे नेपाली हिपहप सब भयो सब गर्छ कविले सब गर्दैन मैले झ्याउरे त जिन्दगी ट्राई नै गरेन जिउमा आउँदैन होइन बुढी त झ्याउरे पनि खतरा हान्दिनु नि प्रोफेसनल लेभलमा गर्नुहुन्छ प्रगतिले तर धेरै गर्नुहुन्न 1 मिनेटमा 3 स्टेप हान्नुहुन्छ दिदीले के रे एउटा मिनेटमा 3 स्टेप हान्नुहुन्छ के गरेर भिन्टिङ है तर रमाइलो हुन्थ्यो जस तर मैले पनि चिनेको छु प्रतीक दाइ चिन्नुहुन्छ हजुरले पोखराको प्रतीक सुनार मान्छे देख्यो भने मात्रै चिन्छु होला विवेक दाइहरूसँग हुन्छ नि त्यो अर्गनाइजर कि इभेन्ट अर्गनाइजर खै मान्छे देख्यो भने चाहिँ चिन्छु होला क्या मलाई कसम कि म यो चिन्छ, कुरा चाहिँ मलाई पोखराको- नराम्रो छु कि म नाम बिर्सिहाल्छु मैले खतरा मान्छे हो अनि भन्नाले प्राय इभेन्ट सबै अर्गनाइज गर्ने मान्छे हो क्या प्रतीक सुनार अनि त्यो दाइले त्यो हामीसँगै हुँदाखेरि त्यो दाइले लिएर आउनुभएको थियो कि यो नि बहिनी एकदम राम्रो छ खासमा त्यो उसको गुरु खास जोस् उहाँको बर्थडे थियो कि सेलिब्रेसन गर्नु ल्याएको थियो नि खै मैले फोटो देखेँ भने चाहिँ चिन्छु होला सायद पोखराको हिरोइन हो भनेर भन्नुभएको थियो क्या राम्रो तामाङ गुरुङ मुभीहरू गऱ्यो भन्थ्यो आलेसिस हेलो बुई दुईजना सन्चै हो ए अलेसिस भनेको अलेसिस नामै पढ्न गाह्रो हुन्छ थाहा छ कोही को त्यो आई एम फन्नी अनि आई एम रक त्यस्तो मन पर्नु पर्छ डान्स मलाई डान्स मन अले भनेर चाहिँ म त आले जस्तो लागेको क्या कास्ट हुन्छ नि त आले प्रगति त पुन हो मेरो रिलेटिभ्सहरू छ आलेहरू पनि आले मगर थापा मगर राणा मगर राणा मगर भन्ने नामसँग मेरो खतरा थियो नि के थियो स्टोरी खतरा छ बोयफ्रेन्ड सोयफ्रेन्ड होइन त्यो फ्यामिली म्याटर देखेर मेरो मेरो छ नि। दिदी हजुरलाई भोट गरेको ए निर्मला दिदीको इन्स्टाको स्टोरीमा देखेर मलाई भोटकारी गरे थ्याङ्क यू ऊ एकदम मिल्छ जस एकदम स्विट छ हेलो गाइस अब हामी पनि जान्छौँ धेरै भयो मोबाइल स्विच अफ हुन्छ बाई सी यु नेक्स्ट टाइम बुबुन के भन्छ के भन्छ पढ्नु हुँदैन ल बाई गाइज नेक्स्ट टाइम भेट्छौँ राम्रोसँग बस्नु होला टेक केयर होइन उसले नराम्रो भनेको त होइन होला नराम्रो होइन राम्रै भन्नु खोज्यो बाई बाई सबैजनालाई जाऊ जाऊ रे सरी बुनु भन्यो के प्रगति बुनु हजुरको डान्स धेरै मनपर्छ भन्नुभयो हजुरको चाहिँ फ्यान हो के ए बुनु भनेको अघि बुझेर पढ्नु न मलाई कस्तो भन्नुभएको थियो लट्स अफ लभ सबै